पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। शंकरं शंकराचार्यं केशवं नादरायणं शूद्रभाष्यकृतौ वन्दे भगवन्तौ पुनः पुनः। ईश्वरो गुरुरात्मेति मूर्तिभेदविभागिने व्योमवद व्याप्तदेहाय दक्षिणामूर्तये नमः। ॐ शान्तिः शान्तिः शान्तिः। देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवि चराचरस्य। या देवी सर्वभूतेषु बुद्धिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। सच्चिदानन्दरूपाय विश्वोत्पत्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। सच्चिदानन्दरूपाय गुरवे बुद्धिसाक्षिणे संसारतापदग्धानां शरण्याय नमो नमः। यो यंत्र मार्फत जगत जननी भगवती द्वारा उपदिष्ट देवी गीता श्रवण गरिरहनु भएका दर्शक एवं श्रोता महानुभावहरु, शारदीय नवरात्र को प्रतिपदादेखि नै हामीले देवी गीतामा विचार चिंतन गर्दै आएका छौं। जगत जननी भगवती माता द्वारा उपदिष्ट देवी गीता यो अत्यंत महत्वपूर्ण गीता हो। यो उपदेशमा भक्ति योग, ज्ञान योग, वैराग्य योग ये विभिन्न प्रकार का योगले संयुक्त भएको उपदेश हो। जहाँ जहाँ गीता को उपदेश हुन्छ तो त्यहाँ त्यहाँ महत्वपूर्ण विषय वस्तु को उपदेश हुने गर्दछ। त यहाँ यो देवी गीता को आज हामी द्वितीय अध्याय में प्रवेश गर्दै छौं। हिमालय को शिखर में तपश्चर्या रत आफ्ना साधना द्वारा अनुष्ठानमा रत भएका देवताहरू समक्ष जगत जननी भगवतीले आफ्नो दिव्य रूपको दर्शन गराइदिनु भयो। यम यम चिन्तयते कामं तम तम प्राप्नोति निश्चितम्। जिज्ञासु मुमुक्षुहरूका जस्ता जस्ता चिन्तन हुन्छन्, जस्ता जस्ता संकल्प हुन्छन्, भगवानले ती संकल्पहरूलाई उनीहरूको इच्छानुरूप पूर्ति गरिदिनुहुन्छ, यसमा कुनै पनि सन्देह छैन। यी कल्पवृक्ष स्वरूप भएका भगवतीका जो दिव्य रूप छन्, दिव्य उपदेशहरू छन्, यी उपदेशले संसारमा भ्रमण गरिरहेका जीवात्माको अवश्य नै आत्यन्तिक दुःखको निवृत्तिपूर्वक परमानन्दको प्राप्ति ग्राइदिन्छन्। त यस्ता उपदेश हामीले चिन्तन गर्दै आएका छौँ।
द्वितीय अध्याय प्रारंभ गर्दै जगत जननी भगवती माताले समग्र देवताहरूलाई सम्बोधन गर्दै भन्नुहुन्छ, शिरड्वन्तु निर्जराः सर्वे विहरन्त्या वचो मम यस्य सर्वण मात्रेण मद्रूपत्वं प्रपद्यते अहमेवास पूर्वं तु नान्यत किञ्चिन्नगाधिप तदात्मरूपं चित संवित परब्रह्मैक नामकम् अपरतर्क्य मनिर्देश्य मनोपम्य मनामयम् तस्य काचित् स्वतः सिद्धा शक्तिर्मायेति विश्रुता। तो प्रसंग चलिरहेको छ, समस्त देवताहरूलाई आश्वासन दिदै हिमालयले मेरो ठुलो तपश्चर्या गरेका छन्, म प्राप्ति उद्देश्यले उनले यम नियम आसन प्राणायाम आदि गरिएका यी साधनहरूलाई पूर्णतया पालन गर्दै मेरो उपासना गरेका छन्। कष्टसाध्य तपश्चर्या गरेकोले उनको गर्भबाट म जन्मने मैले प्रतिज्ञा गरिसकेको छु। गौरीको रूपमा म प्रकट हुनेछु, त तिनै गौरी भगवान शङ्करसँग संयोग गराइदिइसकेपछि तारकासुर नाम गरेको जुन दैत्य छ त्यसको अवश्य नै मृत्यु हुन्छ, जसद्वारा पृथ्वी कापिरहेकी छन्, सनातन वैदिक धर्म अस्ताचलमा गइरहेको छ, समस्त देवताहरू स्थानभ्रष्ट हुनु परेको छ, यो समस्याको समाधान अवश्य नै म आफैले गर्नेछु भनेर देवताहरूलाई आश्वासन दिइसकेपछि हिमालय बडा प्रसन्न हुन्छ। त हिमालय भनेको जसको बुद्धि अत्यन्त सत्त्वगुण सम्पन्न छ, जसका कर्महरू सात्विकी छन्, मनसा कर्मणा वाचा हिंसा वृत्तिलाई जसले परित्याग गरेको छ, अहिंसा सत्य अस्तेय ब्रह्मचर्य अपरिग्रह शौच सन्तोष तप स्वाध्याय ईश्वर परिधानम जस्ता यी साधनहरूलाई जसले अपनाएको छ, यी सारा साधनहरूलाई मुटु जस्तो ठानेर जसले स्वीकार गरेको छ, त त्यो व्यक्तिले नै भक्तिरूपी जगत जननी भगवती महामायालाई प्राप्त गर्न सक्दछ। अर्थात् ब्रह्म विद्या स्वरूपिणी जगत जननी भगवती महामायालाई प्राप्त गर्न सक्दछ। जो साधन रहित छ, जसका जीवनमा यम नियम आदि गरिएका साधनहरू छैनन्, उसले दर्शन मात्र चाहेर भगवानका स्वरूपको अनुभूति गर्न चाहेर मात्र कदापि हुन सक्दैन, किनकि तद्वत हुनु पर्दछ। यदि भगवानलाई कसैले चाहेको छ, अर्थात् जगत जननी भगवतीका सगुण निर्गुण दुवै रूपको दर्शन वा अनुभूति गर्न चाहेको छ भने त्यो व्यक्तिले ती यम नियम आदि गरिएका जो साधनहरू छन् ती साधनलाई पनि उसले स्वीकार्नु पर्दछ। साधन रहित साधन वञ्चित भएका व्यक्तिले इच्छा मात्र गरेर कदापि त्यो वस्तु विषयलाई प्राप्त गर्न सक्दैन भन्ने दृष्टान्त पनि यहाँबाट थाहा हुन्छ। त हिमालय अत्यन्त प्रसन्न हुन्छन् कि भगवतीले ठुलो कृपा गर्नुभयो, दया गर्नुभयो, सायद त्यति ठुलो मसँग श्रद्धा थिएन होला, भक्ति थिएन होला, त त्यस्तो विशेष प्रकारको अनुष्ठान केही गर्न सकेको थिइनँ होला, भगवती महामायाले विश्वास गर्नुभयो, मेरो गर्भबाट जन्मिने आशीर्वाद दिनुभयो, वरदान दिनुभयो, म कृतार्थ हुने। हिमालय अत्यन्त प्रसन्न हुँदै त अन्त्यमा उनले प्रश्न गर्छन्, हे भगवती, सर्ववेदान्त सिद्धं च त्वद्रूपं ब्रूहिमे तथा योगं च भक्ति सहितं ज्ञानं च श्रुति सम्मतम्। त उनले यस्तो जिज्ञासा पनि राख्दछन्, हे भगवती माता, सकल वेदान्तको जो सिद्धान्त स्वरूप हजुर हुनुहुन्छ, हजुरको रूप वास्तविक के हो, हजुरको रूपको उपदेश गर्नुहोस्। त मलाई लाग्छ मेरो अगाडि जो दर्शन दिइरहनु भएको छ यति मात्र रूप होइन, हजुरको विशेष रूप पनि हुन सक्दछ। त त्यसैले सर्व वेदान्त सिद्धम छ, सारा वेद वेदान्त शास्त्रहरूले सिद्ध गरेका निष्कर्ष रूप भएको
हजुरको रूप यथार्थ के हो, वास्तविक रूप के हो, त्यो रूपको म दर्शन गर्न चाहन्छु, त्यो रूपको विषयमा म श्रवण गर्न चाहन्छु। यो एउटा जिज्ञासा। योगम च भक्ति सहितम ज्ञानम च श्रुति सम्मतम। तो भगवती मातासँग स्तुति गर्दै वा याचना गर्दै हिमालय भन्दछन्, भगवान मलाई यस्तो योगको उपदेश गर्नुहोस् जुन योगमा भक्ति मिसियोस् होस्, भक्ति मिश्रित योगको पनि उपदेश गर्नुहोस्। त बडे बडे ऋषि मुनि महर्षिहरूले योगको विषयमा धेरै चर्चा चलाउनु भएको छ। योगम यस्य स्थिति योगी भनेर बताइएको छ। योगी शब्द पनि जसमा योग छ, योगले जो अलङ्कृत छ, त त्यो व्यक्तिको नाम योगी हो। त्यो योगी भनेको वेशभूषा, कासाय वस्त्र, राता पहेँला कपडा, टिक्का तिलक चन्दन, यो मात्र योगी होइन। त योगम यस्य अस्तित्व, योगी योग जसमा छ त्यसलाई योगी भनेर भनिन्छ। त योगको विषयमा बडे बडे ऋषि पनि महर्षिहरूले चिन्तन र विचार गरेका छन्। त मलाई यस्तो योग चाहियो, हे जगत जनने, भक्तिले सहित भएको योग चाहियो। त हिमालय अत्यन्त जिज्ञासु मुमुक्षु भन्दै, अत्यन्त श्रद्धालु नतमस्तक हुँदै, श्रद्धालु भन्दै श्रद्धा प्रकट गर्दै नतमस्तक हुँदै उसले प्रश्न गर्दछ। किनकि भक्ति भन्ने एउटा महत्त्वपूर्ण विषय हो। जबसम्म व्यक्तिका यी कर्म अनुष्ठान विभिन्न प्रकारका जे जति अनुष्ठानहरू छन् ती अनुष्ठानमा भक्ति मिसिँदैन, भक्तियुक्त हुँदैन, तबसम्म ती सिद्ध हुँदैनन् भनेर जुन बताइएको छ। र त्यस्तै यहाँ भक्ति सहितको योगको उपदेश गर्नुहोस्। श्रुति सम्मतम ज्ञानम च, उपनिषद सम्मत, उपनिषदहरूले प्रतिपादन गरिएको जो योग्य ज्ञान छ, यथार्थ ज्ञान, तर्ने ज्ञान, जीवात्माका कई प्रकारका रोग भोग शोकहरू छन् यी उच्छेद गरिदिनु पनि यथार्थ ज्ञान हो। त्यो ज्ञानको पनि उपदेश गर्नुहोस्। श्रुति सम्मत ज्ञान, ज्ञान विभिन्न प्रकारका हुन सक्छन्, हामीले पहिला पनि चर्चा चलाउँदै आएका छौँ। यो सृष्टिमा जति पनि वस्तु पदार्थहरू छन् त्यति ज्ञान हुन सक्दछ। घट ज्ञान, पट ज्ञान, मठ ज्ञान, पहाड ज्ञान, विभिन्न प्रकारका ज्ञानहरू हुन सक्दछ, परन्तु ती व्यावहारिक ज्ञान हुन्। केवल व्यवहार सिद्ध गर्नका लागि ती ज्ञानको उपयोग गरिन्छ, परन्तु जन्म मृत्यु जरा व्याधि यी अपरिहार्य रोगलाई उच्छेद गरिदिने ज्ञान भनेको यथार्थ ज्ञान हो, जुन ज्ञान श्रुति सम्मत ज्ञान। हामीले ज्ञान त भन्छौँ तर एउटा सामान्य ज्ञानको आधारमा बोल्नु हुँदैन। सामान्य ज्ञानले संसार र निम्ताइदिइरहन्छ, संसारका अगाडि मात्र खडा गरिदिइरहेको हुन्छ, परन्तु यहाँ हिमालयले यस्तो भन्छ र श्रुति सम्मत ज्ञानम छ। त्यो उपनिषद सम्मत जुन ज्ञान छ त्यो ज्ञानको पनि उपदेश गर्नुहोस्। वदस्व परमेशानी त्वमी बाहम यतो भवे भगवती। हे महामाया, मलाई यस्तो लागेको छ हजुरद्वारा उपदिष्ट दिव्य उपदेश, दिव्य ज्ञान, भक्तिले सहित भएको योग, हजुरका दिव्य रूपको उपदेश, त्यो उपदेश श्रवण गरेर म पनि हजुरकै स्वरूप अर्थात् हजुर रूप नै भएर रहन चाहन्छु, हजुरदेखि भिन्न भएर रहन चाहन्न भन्ने हिमालयको यो जिज्ञासा। अब सकल शास्त्रको निर्देशन पनि यही हो। सकल शास्त्रले पनि यही भन्दै जान्छन्, उपदेश गर्दै जान्छन् कि बाबु तिमीले साधनलाई अपनाउँदै जाऊ, बुझ्दै जाऊ, गर्दै जाऊ, विशेष गरेर ब्रह्मको विषयमा, आत्माको विषयमा, भगवानको विषयमा तिमीले श्रवण गर्दै जाऊ, श्रवण गर्दै जाऊ, निधिध्यासन गर्दै जाऊ। निधिध्यासन गरिसकेपछि अन्तिममा तिमी पनि त्यही रूप हुनु पर्दछ, हुन पनि तिमी ज्ञान स्वरूप नै हो। वेद वेदान्त शास्त्रले पनि यही निर्देशन गर्दछन्। हो, हामीले पनि विचार गर्ने विषय हो, हामी पनि सत हुँ, चित हुँ र आनन्द स्वरूप हुँ।
हामी सबै भित्र यस्तो आत्मा छ जुन आत्मालाई सत् शब्द द्वारा प्रतिपादन गरिएको छ, जसलाई चित शब्द द्वारा प्रतिपादन गरिएको छ, आनन्द शब्द द्वारा जसलाई प्रतिपादन गरिएको छ, यी तीन प्रकारका लक्षणले युक्त भएको आत्मा हामी भित्र नै छ। श्रुतिहरूले जे जस्ता उपदेश गरे तापनि आफ्नै आत्माको व्याख्या गरिरहेका हुन्छन्, हामी भित्र रहेको आत्माको व्याख्या गरिरहेका हुन्छौँ। यदि त्यस्तो आत्मालाई जान्न सक्यौँ, बुझ्न सक्यौँ भने हामी पनि भगवती स्वरूप नै हुन सक्दछौँ, भगवान् श्रीकृष्ण स्वरूप नै हुन सक्दछौँ। भगवान् श्रीकृष्णदेखि नै पनि हामी अभिन्न हौँ, जगत जननी भगवतीदेखि नै हामी अभिन्न, परन्तु यहाँ भिन्न भए जस्तो हामीले व्यवहार गरेका छौँ, भिन्न भएको अहिले हामीले मानिरहेका छौँ, ठानिरहेका छौँ। यो मान्नु ठान्नु के हो? यो अज्ञान, यो भूल हो, यो त्रुटि हो। म अर्कै हुँ, म शरीर हुँ, म इन्द्रियले युक्त भएको हुँ, म देहवान, गेहवान, धनवान, विद्यावान हुँ भनेर कई प्रकारका उपाधिहरूलाई जोडेर आफूलाई अलग सम्झिरहेका छौँ। यो अलग शब्द के हो? यो अज्ञान। यदि हामीले गेहको मोहलाई परित्याग गरिदियौँ, देहको मोह आसक्तिलाई परित्याग गर्न सक्यौँ, इन्द्रिय प्रतिभाको आसक्तिलाई परित्याग गरिदिन सक्यौँ भने जगत जननी भगवतीको जुन रूप हो त्यो रूप नै हाम्रो हो। भगवती र हामीमा कुनै प्रकारको अन्तर हुन सक्दैन। हिमालयले यो यथार्थ प्रश्न गर्ने भने हे भगवान् यस्तो उपदेश गर्नुहोस्, बदस्व परमे सारी त्वमे बाहम यतो भवे। तपाईँको दिव्य उपदेश अर्पण गरेर म पनि हजुर स्वरूप नै भएर रहन सकौँ, आत्मा नै भएर रहन सकौँ, ब्रह्म नै भएर रहन सकौँ, हजुर र मेरा बिचमा जुन भेद छ यो भेद पूर्णतया परित्याग गर्न सकौँ भन्ने यस्तो जिज्ञासा हिमालयको श्रवण गरिसकेपछि जगत जननी भगवती महामायाले हिमालय सहित समग्र देवताहरूलाई उपदेश गर्दै भन्नुहुन्छ, शरण भन्नुहुन्थ्यो, निर्जरा सर्वे व्याहरन्त्या बचो मम यस्य श्रवण मात्रेण मद्रुपत्वं प्रपद्यते। हे निर्जरा, हे देवता हो, तपाईँहरूले ठुलो अनुष्ठान गरिसक्नुभयो, त्यो म प्राप्ति उद्देश्यले तपाईँहरूले ठुलो चिन्तन गर्नुभएको छ, यसरी आँखा बन्द गरेर, यसरी ध्यानद्वारा, यसरी समाधिद्वारा, एक एक साधनद्वारा म प्राप्ति उद्देश्यले तपाईँहरूले धेरै समय खर्चिसक्नु भएको छ। अब तपाईँहरूको साधनद्वारा म अत्यन्त प्रसन्न भएको छ। हो, तपाईँहरूलाई मैले अब उपदेश गर्न चाहन्छु, तपाईँहरूले एकाग्र मनाएर सुन्नुहोस्, किनकि श्रवण गर्ने बेलामा चित्तका वृत्तिहरू एकाकाराकारी बनाएर श्रवण गर्यो भने विषयवस्तुलाई बुझ्न सकिन्छ। श्रवण गर्ने बेलामा यदि चित्तमा विक्षेप आयो, बुद्धिका वृत्तिमा विक्षेपहरू आयो भने शास्त्रको मूलभूत रहस्य के हो त्यसलाई बुझ्न सकिँदैन। शास्त्रले उपदेश गरेको छ, एक विक्षेपको कारणले गर्दा यदि अर्कै वस्तु बुझ्न थालियो भने त्यो शास्त्रको आशय बाङ्गो टेढो भएको हुन्छ, त्यो शास्त्रको आशयदेखि हामी वञ्चित हुन सक्छौँ। जस्तो गाग्रीमा पानी त्यो धारो आइरहेको हुन्छ, त्यो धारो आइरहेको धारोमा, बगिरहेको धारोमा यदि गाग्री लिएर थाप्यौँ, गाग्रीमा पानी ल्याउँछ भने त्यो गाग्रीको मुख र पानीको धाराको सम्मुख हुँदछ। पानीको धारो र यदि गाग्रीको मुख दायाँ बायाँ गरिदियौँ र संयोग हुन सकेन, पानीको धारो गाग्रीको मुखमा पर्न सकेन अर्थात् परेन भने दसौँ वर्ष त्यो पानीको नगिचमा, धारोको नगिचमा लगाएर गाग्री राखे पनि त्यो गाग्री परि, त्यसैले गाग्रीको मुख पनि सिधा हुनुपर्दछ जहाँ पानी खसिराखेको छ, धारोबाट जहाँ पानी खसिराखेको छ त्यो उसको सम्मुख हुनुपर्दछ। र त्यस्तै श्रवणको भेद, श्रवणको भेदले व्यक्तिले अन्यथा बुझ्न पनि सक्छन्। श्रवण गर्दै जाँदा शास्त्रको महत्त्वपूर्ण जो रहस्य हो त्यो रहस्यलाई बुझ्न सक्दैन भने व्यक्ति नास्तिक पनि हुन सक्छ।
विषय वस्तुलाई उनीहरूले यथार्थ हृदयङ्गम गर्न सक्दैन। त्यसैले यहाँ श्रृण्वन्तु निरीजनः सर्वे व्याहरन्त्या वचो मम यस्य सर्वण मात्रेण मधुरपत्वं प्रपद्यते। सुन्नु भनेको ठुलो कुरा, वक्ता भन्दा श्रोता धेरै जनाको हुनुपर्दछ। सुन्नमा ठुलो शक्ति चाहिन्छ, उसको मनमा शक्ति चाहियो र सर्वेन्द्रिय उसको कानमा पनि ठुलो शक्ति चाहिन्छ। कानमा र मनमा यो दुवैमा शक्ति भएन भने उपदेष्टाद्वारा गरिएको जुन उपदेश छ त्यो उपदेशलाई यथार्थतया बुझ्न सकिँदैन, त्यसलाई भिन्न रूपले बुझ्न सकिन्छ र उल्टो रूपले बुझ्न पनि सकिन्छ र कता कता शास्त्रको मूलभूत मर्यादादेखि वञ्चित हुन पनि सकिन्छ। त्यसैले एकाग्र भएर सुन्नुपर्दछ भन्ने यो श्रवणको विधिमा पनि विशेष गरेर बताइएको छ। अब तपाईँहरूले यदि एक मना भएर चित्तलाई स्थिर गरेर धैर्यतापूर्वक शरीर सिधा गरेर मेरुदण्ड सिधा गरेर मनका वृत्तिहरू हलचल नगरिकन यदि उपदेशमा ध्यान दिएर यदि सुनियो भने श्रवण गर्न सकियो भने अवश्य नै मेरो रूप म जस्ती छु, मेरो जुन रूप हो त्यो रूपको अनुभूति गरेर मै रूप बन्न सकिन्छ भनेर भन्नुहुन्छ। अन्यत्र शास्त्रमा पनि आउँछ, त यहाँ भगवतीले भन्नुहुन्छ यस्य सर्वण मात्रेण मधुरपत्वं प्रपद्यते। जसलाई एक मना भएर श्रवण गरिसकेपछि मेरै रूपमा तपाईँहरू हुन सक्नुहुन्छ। यसरी यो एउटा श्रवण विधि प्रस्तुत गरिसकेपछि जगत जननी भगवती महामायाले अब आफ्नो रूपको वर्णन गर्नुहुन्छ। त हिमालयले पहिले बताइसकेका छन् हे भगवती तपाईँको रूप के हो, तपाईँको यथार्थ स्वरूप कस्तो छ, त्यो स्वरूपको वर्णन गर्नुहोस् पहिलो भनेर स्वरूपको ज्ञानका लागि गरिएको प्रश्न अनुसार त्यो भगवती भन्नुहुन्छ अहमेवास पूर्वं तु नान्यत् किञ्चित् नगादिव तदात्मरूपं चित् संवित् पर ब्रह्मैक नामकम्। अब भगवतीको रूप यहाँ वर्णन गर्नुहुन्छ अहम् एव आस पूर्वम् भनेको यो सृष्टि हुनुभन्दा पूर्व अहम् एव आस, यो सृष्टि हुनुभन्दा पूर्व म मात्र थिएँ। यही कुरा भगवान नारायणले ब्रह्माजीको जिज्ञासा अनुसार चतुश्लोकी भागवतमा पनि यही उपदेश गर्नुभएको थियो। ज्ञानम परम गुह्यमे यदि ज्ञान समर्पित सरहस्यम तदंगम च गृहित मया। चतुश्लोकी भागवत को प्रारंभ में भगवान नारायण ने ब्रह्माजी संबोधन करते भन्नुभएको छ हे ब्रह्माजी अब मबाट तपाईले परम गुह्यम ज्ञानम ज्ञानम परम गुह्यम ये यदि ज्ञान समन्वितम परम गोपनीय जुन ज्ञान विज्ञान सम्मत होस् जुन ज्ञान विज्ञानले युक्त भएको छ त्यस्तो ज्ञान श्रवण गर्नुहोस् भनेर भन्नुहुन्छ। यहाँ एउटा ज्ञान शब्द आएको छ, दोस्रो विज्ञान शब्द आएको छ, यो पनि बुझ्नु जरुरी छ। चतुश्लोकी भागवतमा छ त्यो ज्ञान भनेको शास्त्र जन्य ज्ञान, त्यो शास्त्रले गरेको जुन उपदेश छ उपदेश त्यो के ज्ञान हो त्यो ज्ञानलाई ज्ञान भनेर शास्त्रद्वारा उपदिष्ट ज्ञानलाई ज्ञान भनिन्छ भने जुन अनुभवजन्य ज्ञान हो त्यो ज्ञानलाई विज्ञान ज्ञानम भनेर बताइएको छ। शास्त्रले उपदेश त गर्यो, त्यो शास्त्रले उपदेश गरेको ज्ञानलाई यदि अनुभवमा उतार्न सकिएन भने त्यो ज्ञान सुखको हेतु हुन सक्दैन, दुःखको निवारक गर्न पनि सक्दैन, यसलाई अनुभवमा उतार्न सक्दैन। शास्त्रले भनिदिन्छ तपस्या गर, तपस्या गर, तपश्चर्या गर्यो भने तिम्रा चित्तमा रहेका कल्मश यति दूर हुन्छ, बुद्धिको विक्षेप तिम्रो दूर हुन्छ, बुद्धिको विक्षेप दूर भयो भने तिमीले आफ्नै अन्तःकरणभित्र अलौकिक शक्तिलाई प्राप्त गर्न सक्छौ भनेर शास्त्रले भन्छ। त्यति शास्त्र जन्ने ज्ञान तुरुन्तै आफू तपश्चर्यामा लाग्यो,
यम नियम आदि गरिएका साधनहरू सिद्ध गर्नको लागि समर्पित भएर कल्मसलाई तत्काल नाश गर्न सक्यो, कल्मसलाई पूर्णतया हटाउन सक्यो भने त्यो व्यक्तिले विज्ञानलाई हासिल गर्न सक्छ। शास्त्रले गरेको जुन ज्ञान छ त्यसलाई ज्ञान भनिन्छ, अनुभवमा उतार्ने जुन ज्ञान छ यसलाई विज्ञान भनेर बताइएको छ। त्यसैले मबाट तिमीले परम गोपनीय ज्ञान, जुन ज्ञान विज्ञानले उत्तरको ज्ञान हो, त्यो श्रवण गर भनेर नारायणले भन्नुहुन्छ। ज्ञानम परम गुह्यम् मे यद् विज्ञान समन्वितं स रहस्यं तदङ्गं च गृह्याणि, रहस्यले उत्तर सरहस्य भनेको पराभक्तिले युक्त भएको जुन ज्ञान हुन्छ, भक्तिले युक्त भएको ज्ञान, अनि सरहस्य भनेको फेरि नवदा भक्तिले युक्त भएको ज्ञान भन्छ। एउटा साक्षात पराभक्ति हुन्छ, अर्को नवदा भक्तिको वर्णन पनि शास्त्रमा आएको छ। त्यो यी दुवै प्रकारका भक्तिले युक्त भएको ज्ञान सुन्नुहोस्। त म जस्तो छु, जुन रूपको छु, जति प्रमाणको छु, मेरा सङ्कल्पहरू जस्ता जस्ता छन् ती पूर्णतया उपदेश गर्दछु, तपाईँले सुन्नुहोस् भनेर भगवान् नारायणले यिनै श्लोकमा यिनै कारिकासँग मिल्दा जुल्दा यहाँ चतुश्वलिङ्गी भागवतका यिनी कारिकाहरू छन्। अहमेवा सबै भागले नान्यत यत सत सत पर पश्चादहम यदि तच्च यो बसी शेत सोस्म्यम। अग्रे यो सृष्टि हुनुभन्दा पूर्व अहम एव आसम, यो सृष्टि हुनुभन्दा पूर्व यो जगतमा दोस्रो वस्तु पदार्थ पदार्थ केही हुँदैन, म मात्रै थिएन। त्यस अवस्थामा सत् पनि थिएन, असत् पनि थिएन। सत् र असतदेखि परको जुन अज्ञान हुने होइन, त्यो अज्ञान पनि थिएन, कुनै पनि विषय वस्तु थिएन। त्यस अवस्थामा म मात्र थिएँ। अहमेवा सबै बाले नान्यत यद सत सत परम सदैव सोपेद मग्रासीत एकमेवा तृतीयम। तो उपनिषद शास्त्रले पनि यही भन्छ, सृष्टि हुनुभन्दा पूर्व म मात्र थिएँ, मदेखि अतिरिक्त संसारमा कोही पनि थिएँ। यो सृष्टि त पछि हुनुपर्ने, त्यसभन्दा पूर्व के थियो त, त्यसभन्दा पूर्व केही थिएन, म मात्रै थिएँ। जब यो सृष्टिको अन्त्य हुन्छ, सृष्टिको उपसंहार अन्त्य भइसकेपछि के बाँकी रहन्छ भन्ने फेरि प्रश्न आयो। यो सृष्टिको उपसंहार समाप्ति भइसकेपछि पनि म मात्रै भन्छु, पश्चादहम यदि तच्च यो बसी शेत सोस्म्यम। त त्यस्तो समय आउँछ, कालखण्ड अगाडि बढ्दै जाँदा यो महाप्रलयको समय आउँछ। आकाशमा उत्तेजन पृथ्वी, सूर्य, चन्द्र, यहाँ जे जति वस्तुहरू देखिएका छन्, यी साराको उपसंहार हुने जुन समय आउँछ, त्यो त्यस समयमा को बाँकी रहन्छ, के अस्तित्व रहन्छ भनेर यदि कसैको जिज्ञासा हुन्छ भने यसको उपसंहार भइसकेपछि पनि म मात्रै रहन्छु, मदेखि अतिरिक्त संसारमा कोही पनि रहन्छ। यही हो भगवती गुरु। यी सारा प्राणीहरूको रूप पनि यही, यो सृष्टि हुनुभन्दा पूर्व जो छ, सृष्टि भइसकेपछि पनि गोप्य रूपले जो रहेको छ, जो देखिँदैन, सृष्टिमा उत्पत्ति भएका सारा वस्तु पदार्थद्वारा जसलाई जान्न सकिँदैन, सृष्टिको उपसंहार भइसकेपछि पनि जो बाँकी रहन्छ, जो अवशेष रहन्छ, त्यो नै ब्रह्म हो, त्यो नै आत्मा हो, त्यो नै भगवतीको रूप हो, त्यो नै सारा प्राणीहरूको आत्मा। यतो वा इमानि भूतानि जायन्ते येन जातानि जीवन्ति यत् पर्यन्ते विसंविशन्ति तद् विजिज्ञासस्व तद् ब्रह्मेति। शर्मा बताइएको छ, यो सारा विश्व ब्रह्माण्ड केमा अध्यस्त छ भनेर यदि विचार र चिन्तन गर्दै जानियो भने त्यही पूर्ण स्वरूप भएको परब्रह्म परमात्मामा नै अध्यस्त छ। अहम भनेर यहाँ कुनै अहङ्कारात्मक होइन, यो विशुद्ध शब्दको प्रयोग गर्दै भन्नुहुन्छ, यो मबाट नै सारा विश्व ब्रह्माण्डको उत्पत्ति, ममा नै स्थिति र ममा नै यसको उपसंहार हुन्छ।
अर्थात जसद्वारा यो सारा विश्व ब्रह्माण्डको उत्पत्ति हुन्छ, सारा विश्व ब्रह्माण्ड जसमा अध्यस्त छ, सारा विश्व ब्रह्माण्ड जसमा गएर विलीन हुन्छ, त्यो नै आफ्नो तत्त्व हो, अर्थात् मेरो तत्त्व हो, हे देवता हो, हे हिमालय पिताश्री। पिताश्री पनि यहाँ सम्बोधन गर्नुहुन्छ, यद्यपि अब गौरीको रूपमा प्राकट्य हुन अझ बाँकी नै छ र पनि यहाँ सम्बोधन गर्दै भनिन्छ कि त मेरो रूप भनेको यो हो। अहमेवास पूर्वं तु नान्यत किञ्चिद् नगाधिप तदात्म रूपं चित् संविद् परब्रह्मैक नामकम्। विचित्र उपदेश गर्दै भन्नुहुन्छ, तो यो सृष्टि हुनुभन्दा पूर्व जो थियो, सृष्टि भइसकेपछि जो छ, यसको उपसंहार भइसकेपछि जो बाँकी रहन्छ, त्यो नै यथार्थ मेरो हे नगाधिप। अब त्यस्तो त्यो जुन तत्त्व छ, त्यो तत्त्वलाई श्रुति स्मृतिहरूले के भन्छन्, के नामकरण गरिदिन्छन्, त्यसको नाम हो चित् संवित् परब्रह्म। तीन नामकरण छन् विशेष गरी। चित् जसलाई ज्ञान स्वरूप भनेर भन्नुहुन्छ, चित् र संवित् सम्यक्तया, जस्तै यो सारा विश्व ब्रह्माण्डले जाने कार्य जगतलाई जानेको छ, संवित भएको सम्यक्तया, जसले सारा विश्व ब्रह्माण्ड जलचर स्थलचर नवचर सारा विश्व ब्रह्माण्डलाई जसले सम्यक्तया जानेको छ, यो पनि आत्माको नाम हो संवित भनेर भनिन्छ। परब्रह्म भनेर जसलाई भनिन्छ, हो मेरो स्वरूप कस्तो, चित स्वरूप हो, संवित स्वरूप हो र परब्रह्म स्वरूप हो, एक नामकम मेरो नाम भन्ने यो हो। अब यस्तो चित स्वरूप, संवित स्वरूप र ब्रह्म स्वरूप जो मेरो नाम हो, अर्थात् यी नामद्वारा म पुकारिन्छु। हुन त यी शब्द प्रयोग गर्न पनि कहीँ उचित छैन, एक ब्रह्मदेखि, एक आत्मादेखि, एक परमात्मादेखि संसार विश्व ब्रह्माण्डमा कुनै पनि वस्तु पद पदार्थ छैन भने फेरि उपदेश लिने दिने कसलाई, त यो शब्द पो प्रयोग गर्न किन पर्यो, यस्तो शङ्का सन्देह पनि रहला। परन्तु जिज्ञासु मुमुक्षुहरूलाई उपदेश गर्नको लागि यी शब्द प्रयोग नगर्ने भने कुन शब्दद्वारा बुझाउने, आत्माको चिन्तन गराउने, भगवतीका दिव्य रूपको अनुभूति गराउने, त शिष्यलाई उपदेश गर्ने क्रममा यी शब्दको प्रयोग गर्नु अनिवार्यता हुन्छ। त्यो त्यसैले तदात्म रूपम, त्यही नै मेरो आत्मरूप हो भाइ, जसलाई चित्त स्वरूप भनेर बताइयो, संवित स्वरूप भनेर बताइयो, पर ब्रह्म रूप भनेर जुन बताइयो, हो यो नै मेरो यथार्थ रूप हो। यो यथार्थ रूपलाई तपाईँहरूले अब यम नियम आदिका साधनद्वारा जान्नुहोस्। अब यो रूप कस्तो छ, यसको विषयमा बुझाउँदै भन्नुहुन्छ, अप्रतर्कि मनिरुद्देश्य मनोपम्य मनामयम तस्य काचित् स्वतः सिद्धा शक्तिर मायेति विश्रुता। अप्रतर्कियम भनेको कुनै प्रकारका यी तर्क र वितर्क गरेर कहिले पनि जुन रूपलाई जान्न सकिँदैन, अचिन्तनीय जो रूप छ, तर्क र वितर्क गरेर कसैले पनि जान्न सक्दैन भाइ। यो चित्तमा वा बुद्धिमा चिन्तन हुन्छ, बुद्धिभन्दा धेरै माथिको वस्तु हो। एकान्त शिविर ऋषि मुनि महर्षिहरूले चित्तका वृत्ति निवृत्ति गरेको अवस्थामा जुन जसका रूपको अनुभूति गर्न सक्दछ, त्यसैले अप्रतर्कियम, यो कुनै प्रकारको तर्कको सीमा वा तर्कभन्दा धेरै परको वस्तु हो, कुनै प्रकारको तर्कद्वारा जान्न सकिँदैन, तर्कको सीमाभन्दा धेरै पर छ र वाणीको विषय पनि नभएकोले यसलाई अनिर्देश्य भनेर भने यतो वाचो निवर्तन्ते अप्राप्य मनसा छ। यो वाणीको पनि विषय नभएकोले यो अनिर्देश्य पनि हो, यस्तो यो भनेर इङ्गित गरेर बताउन सकिँदैन। जस्तो बाहिर संसारमा कुनै व्यक्तिको ज्ञान गराउन पर्यो भने कालो चेहरा भएको व्यक्ति भनेर एउटा कुनै न कुनै सङ्केतद्वारा बुझाउन सकिन्छ, वा सेता कपडा लगाएको व्यक्ति भनेर एउटा कपडाको माध्यमले बुझाउन सकिन्छ,
वा उच्च स्वरले प्रयोग गर्ने माने जो बोलिरहेको छ उच्च स्वरले जो हाँसिरहेको छ त त्यही व्यक्ति हो भनेर एउटा एउटा कुनै न कुनै विशेषणद्वारा संसारमा रहेका वस्तुहरूलाई बुझाउन सकिन्छ। यो फल आँप हो, यो स्याउ हो, यो सुन्तला हो, यो कटहर हो, यो चावल हो, यो धान हो, यो गहुँ हो भनेर एक एक वस्तुलाई बुझाउनका लागि एक एक नामहरू छन्। ती नामहरू उच्चारण गरेर ती वस्तुको ज्ञान बोध गराउन सकिन्छ भने अब यहाँ चित स्वरूप संबित स्वरूप र परब्रह्म स्वरूप परब्रह्म परमात्मालाई यहाँ बुझाउने कुनै प्रकारको शब्द छैन किनकि वाणीको गति त्यहाँ नपुग्ने भएकोले जगत जननी भगवतीका दिव्य रूपको त्यहाँ अनुभूति गराउन पनि कसैलाई सकिँदैन। अनौपम्य फेरि कुनै प्रकारको उपमाद्वारा पनि बुझाउन सकिँदैन। संसारमा कुनै वस्तु त्यस्ता हुन्छन् उपमा धेरै बुझाउन सकिन्छन्। जस्तो उदाहरणको रूपमा मृग कस्तो हुन्छ भनेर कसैले सोध्यो त मृगको चर्चा परिचर्चा चल्दै गयो। मृगको विषयमा अचानक चर्चा चल्दै गइसकेपछि मृग नदेखेको व्यक्तिले मृग कस्तो हुन्छ भनेर सोध्यो त त्यसपछि उसले उसलाई बुझाउनको लागि जो बुझाउन तत्पर भएर बसिराखेको छ त त्यसले के उपमा दिएर बुझाउँछ बाख्रो जस्तो हुन्छ लगभग मृग भनेको बाख्राकै स्वरूप जस्तो हुन्छ। तिमीले बाख्रो देखेका छौ कि छैन भनेर सोधे मैले बाख्रो त देखेको छु हो त्यो बाख्रो जस्तै मृग हुन्छ भनेर बताए किनकि उपमा दिन मिल्यो लगभग मृग बाख्रासँग मिल्दो जुल्दो हुन्छ र उपमा दिन मिल्यो। जस्तो चर्चा चल्दै जाँदा सिंहको कुरा आयो त सिंहका जुवा हुन्छन् हट्टाकट्टा हुन्छ गोलो चेहरा हुन्छ चाउडा खुट्टा छन् त त्यसमा नङ्ग्राहरू छन् भनेर भन्दै गयो। जुन व्यक्तिले सिंहको विषयमा सुनेको थिएन त्यस्तो सुनिसकेपछि त्यो कस्तो हुन्छ भनेर त्यसले केही उपमा पूर्वक सुन्न जान्न चाहेको थियो त उसले उपमा दिँदै भन्नु बिरालो जस्तो हुन्छ बिरालो देखेका छौ तिमीले भनिसकेपछि बिरालो त देखेको छु हो त्यस्तै हुन्छ किनकि सिंहको यदि परिचय वा सिंहको उपमा दिएर सिंहलाई यदि बुझाउन पर्यो भने बिरालोको दृष्टान्त दियो भने केही न केही अंश गुणहरू त्यहाँ मिल्छन् भाइ। बिरालोको पनि चेहरा गोलो हुन्छ जुवा हुन्छन् चारवटा खुट्टामा नङ्ग्रा पनि हुन्छन् टाटे पाटे पनि हुन्छ तर केही न केही त्यहाँ गुण मिल्ने भएको भएर सिंहलाई परिचय गराउन पर्यो भने बिरालाको उपमा दिन सकिन्छ किनकि केही अंश मिलेको हुन्छ केही न केही तत्सदृश गुण हुनुपर्छ तत्सदृश गुण गुणहरू भएन भनेदेखि त्यो उपमा दिन मिल्दैन। त त्यस्तै अनौपम्यम जुन ब्रह्म छ संबित रूप छ चित स्वरूप छ यस्तो परमात्माको वा यस्तो आत्माको उपमा दिने कुनै वस्तु छ कि छैन भन्दा यो सृष्टिमा छैन भनिन्छ। त्यो राम र रावणको युद्धको प्रसङ्ग आयो अरे त त्रेता युगमा राम र रावणको विचित्रको युद्ध भएको थियो भनेर चर्चा परिचर्चा चल्दै जाँदा त कस्तो कुन प्रकारको युद्ध भएको थियो त उपमा दिएर दृष्टान्त दिएर बुझाउनु त मलाई केही उपमा दिएर बुझायो भनेदेखि मैले बुझ्न सक्छु बुझ्न मलाई सजिलो हुन्छ भनेर यदि कसैले जिज्ञासा राखेको थियो राम रावण यो युद्धम राम रावण यो रिव राम र रावणको युद्ध राम र रावणको जस्तै थियो किनकि दोस्रो उपमा दिने त्यहाँ कुनै पनि युद्ध थिएन भाइ राम र रावणको जस्तो युद्ध त्यसपछि कसैको पनि भएन उपमा दिन मिलेन। त त्यस्तै प्रकारले यहाँ चित स्वरूप संबित स्वरूप परब्रह्म स्वरूप आत्माको उपमा दिएर बुझाउने त्यस्तो उपमा दिन लायकका वस्तु पद पदार्थहरू संसारमा कुनै पनि नभएकोले अनौपम्यम उपमा रहित छ मेरो स्वरूप उपमा रहित
अनामयम आमय भनेको दोष हो र पाप पनि हुन्छ, आमय भनेको रोग पनि हुन्छ। यी प्रकारका दोषहरू पापहरू रोगहरू हुन्छ। सबै भित्र रहेको जुन चैतन्य स्वरूप छ, चैतन्य स्वरूप आमय भनेको कुनै प्रकारको दोष उसमा पुग्न सक्दैनन् भाइ। अनामयम जस्तो शरीरमा दोष छ, शरीरमा छ प्रकारका दोष छन्, अस्ति जायते वर्धते विपरिणमते अपक्षीयते विनश्यति, छ प्रकारका दोषहरू विकारहरू हर व्यक्तिका स्थूल शरीरमा रहेका हुन्छ। मनमा पनि दोष हुन्छ, तत्कालै संकल्प गरेको हुन्छ, तत्क्षणमा नै उसले विकल्प गरिरहेको हुन्छ, एक संकल्पमा अधिक भएर रहन सकेको हुँदैन, एक वस्तु पायो फेरि अर्को वस्तुको पछाडि लागिरहेको हुन्छ, त्यो त्यसमा पनि विकार छ। अर्थात् सिधै भन्दा अन्नमय प्राणमय मनोमय विज्ञानमय आनन्दमय यी पाँच प्रकारका कोषमा एक एक दोषहरू छन्। स्थूल शरीरमा त छ छ प्रकारका दोष र विकारहरू छन्। मातापिताले खाएको अन्न, अन्नद्वारा तयार भएको रजबीज, रजबीजद्वारा यथासम्ममा उत्पत्ति, उत्पत्ति भइसकेपछि कर्मिक रूपले बढ्दै बढ्दै जाँदा यी छ प्रकारका विकार विकृतिहरू यो शरीरमा जसरी रहेका हुन्छन्, त त्यस्तै प्रकारले यो आत्मामा कुनै प्रकारको विकार छ कि भनेर कसैले तर्क वितर्क गर्ला, कुनै प्रकारको पनि विकार यो आत्मामा छ। त हामी सबै त्यही विकारदेखि रहित भएका आत्मा, आज भुलियो सारा विषयप्रति आसक्ति हुनुको कारणले गर्दा, शब्द स्पर्श रूप रस गन्धका पछाडि लाग्दा कुनै तर्कदेखि रहित भएका हामी हौ, मन र वाणीदेखि माथि भएका, जहाँ गएर मन र वाणीहरू फर्किन्छन् वा त्यही विलिन हुन्छन्, हामी त्यस्ता हौ र कुनै प्रकारको दोष तुषदेखि पर रहेको आत्मा नै हामी हौ भन्ने यस प्रकारको जुन भावना भित्र हृदयमा नआउनुको कारणले आज सत्स्वरूप आत्मादेखि वञ्चित भएर जुन संसारमा भ्रमण गर्न परिराखेको छ, र यहाँ भगवतीले जुन उपदेश गर्नुभएको छ उपदेश अनुसार नै सबैको आत्मा कस्तो छ, अनामय छ, र त्यसलाई आत्मरूप भनेर भनिन्छ। आत्मस्वरूप मेरो त्यस्तो थियो। अब भगवतीको यहाँसम्मको रूप कस्तो के हो त भन्दा, यो अत्यन्त शुद्ध हो, अप्रतर्क्य, अनिर्देश्य, अनौपम्य, अनामय, यस्ता विशेषणले उक्त भएको यो शुद्ध सच्चित आनन्द घन ब्रह्मस्वरूप जगत्जननी भगवतीको व्याख्या हो भने, अब यसदेखि तल जुन माया शब्दको प्रयोग हुन्छ यो माया शब्द अलिकति भिन्न रूपले प्रयोग हुन्छ। अब सृष्टिलाई लिएर माया शब्दको प्रयोग गरिन्छ। एउटा माया शब्द अत्यन्त शुद्ध माया शब्द, यो माया भन्ने एउटा शब्द मात्रै फरक हो, शब्द मात्रै भिन्न हो, तत्त्व भनेको ब्रह्म तत्त्व हो जसलाई चित सम्वित र पर ब्रह्म रूप भनेर बताइयो। यदि यसमा माया शब्दको प्रयोग गरियो भने यसलाई चित सम्झिनु पर्दछ, सम्वित सम्झनु पर्दछ र पर ब्रह्म रूप सम्झिनु पर्दछ, र यसदेखि अतिरिक्त दोस्रो माया शब्द प्रयोग गरियो भने अब सृष्टिको लागि खडा गरिए कि माया भनेर बुझ्नु पर्दछ। एउटा शुद्ध ब्रह्मस्वरूप माया, त्यसलाई विकारी माया भनेर भन्नु मिल्दैन, त एकदमै शुद्ध विशुद्ध स्वरूप जुन माया हो भने, अब अर्को एउटा माया उत्पत्ति हुन्छ अचानक, अब त्यो माया के हो, अब सृष्टिकर्ता सृष्टि निर्माण गर्नेवाली विकारीवाली स्वसत्ता स्वयंमा आफ्नो सत्ता नभएकी परसत्ताको आधारमा आधारित भएर विभिन्न प्रकारका क्रीडा गर्न सक्ने क्षमता आर्जन गरेकी मायालाई बुझ्नु पर्दछ। अब वास्तविक स्वरूप मेरो के हो त भन्दा, वास्तविक स्वरूप यो हो, जो सृष्टि हुनुभन्दा पूर्व सत् पनि थिएन, असत् पनि थिएन, अज्ञान पनि थिएन, म मात्रै थिएँ, सृष्टिको उपसंहार भइसकेपछि पनि यही शुद्ध स्वरूप म मात्रै बाँकी रहन्छु। अब मलाई यी तीन प्रकारका नामद्वारा प्रतिपादन गरेका छन् गर्दछन्,
र गुरुले शिष्यहरूलाई उपदेश गर्नको लागि यी तीन प्रकारका शब्द प्रयोग गरेर उपदेश गरेर शिष्यलाई ज्ञानी बनाउनुहुन्छ। किनकि मुमुक्षु शिष्यलाई ज्ञानी बनाउनु पर्दछ गुरुले, र शब्द यिनै प्रयोग गर्नुपर्दछ। यी शब्द प्रयोग गरेर शिष्यलाई गुरुले ज्ञानी बनाउनुहुन्छ। अब त्यो कस्तो छ त भन्दा यी सबै विशेषण हुन्, अप्रतर्क्यम, अनिर्देश्यम, अनौपम्यम, अनामयम, यी सबै विशेषण यस्तो रूपले युक्त भएको मेरो यथार्थ रूप हो। यस्तो रूपमा तस्य काचित् स्वतः सिद्धा शक्तिर मायेति विश्रुता, यस्तो शुद्ध सत्व स्वरूपमा अचानक कहाँबाट एउटा विशेष प्रकारको शक्ति, विशेष प्रकारको शक्ति अचानक उत्पत्ति भयो अरे, जुन शक्तिको नाम हो माया शक्ति। अब यो माया शक्ति भनेको शुद्ध शक्ति होइन, यो सृष्टिका लागि खडा भएको माया शक्ति हो भन्ने बुझ्नु पर्दछ। यहाँ गएर अलि ध्यान दिनु पर्दछ सबैले। उही माया शक्ति शुद्ध हुने, उही माया शक्ति अशुद्ध हुने वा विकारी हुने, यो सृष्टिस्थिति प्रलयको जुन कारण हुने, यस्तो किन भनेर कसैले भन्लान् त त्यसमा कुनै कसैले पनि तर्क गर्नु आवश्यकता छैन। एउटा शुद्ध हो, अर्को सृष्टिको लागि खडा गरिएको माया शब्द हो भन्ने सबैले बुझ्नु पर्दछ, अर्थात् जिज्ञासुहरूले बुझ्नु पर्दछ। यस्तो जुन शुद्ध सच्चिद आनन्द घन ब्रह्ममा अचानक माया स्फुरण भयो अरे, त कसरी स्फुरण भयो, कुन दिन फुरण भयो, यो कसैले पनि बताउन सक्दैन। श्रुति स्मृतिले पनि मायाको उत्पत्ति सम्बन्धमा केही पनि बताउन सकेका छन्। यो समयमा, यो तिथि मितिमा, यो युगको यति, यो महिनाको, यो वर्षको, यो महिनाको यति गते, यो अवस्थामा माया उत्पत्ति भएन भनेर श्रुति स्मृतिले पनि बताउन सकेका छन्। त एउटा कुरा विशेष के छ भने, मायाको उत्पत्ति सम्बन्धमा माया उत्पत्ति कसरी भइन् भनेर श्रुति स्मृतिहरूले बताउन सक्दैनन्, परन्तु मायाको उपसंहार, मायाको विलय कसरी हुन्छ भन्ने सम्बन्धमा श्रुति स्मृतिहरूले प्रचुर मात्रामा विचार गरेका छन्, धेरै विचार गरेका छन्। त मायालाई निराकरण गर्ने सन्दर्भमा श्रुति स्मृतिहरूले धेरै उपदेश गरेका छन्। भोजनको विषय छ, श्रवणको विषय छ, सङ्गतको विषय प्रस्तुत गरिएको छ। मायालाई जित्नका लागि कई प्रकारका उपाय साधनहरू बताइएका छन्, परन्तु मायाको उत्पत्ति सम्बन्धमा श्रुति स्मृतिले केही पनि बताउन सकेका छैन। र अचानक मबाट, मलाई नै आश्रय गरेर विशेष प्रकारकी एक शक्ति उत्पन्न भइन्, तस्य काचित् स्वतः सिद्ध शक्तिर मायेति विश्रुता, स्वत सिद्ध, स्वयं नै सिद्ध भएको जो शक्ति छ विशेष प्रकारको, त त्यसलाई माया पनि भनेर भनिन्छ। माया विश्रुता, माया इति विश्रुता, माया भनेर एकदम प्रख्यात भए कि माया शक्ति अचानक उत्पन्न भइन्। अब ती माया शक्ति कस्ती त भन्दा, न सती, न साती, न सती, न सती, सा न असती, सा नो भयात्मा विरोधतः, त यस्ता शब्द प्रयोग गर्दै जगत जननी भगवतीले बताउनुहुन्छ। अब ती माया शक्तिलाई न सत भन्न मिल्छ, न असत भन्न मिल्छ, न सत र असत उभयात्मक भनेर भन्न मिल्दछ। माया भन्ने वस्तु यस्तो छ, न सती, सत भन्न पनि सकिँदैन, किनकि सत हो, सद्वस्तु हो भने कहिल्यै पनि नाश हुनु हुँदैन, जसको बाद कहिल्यै पनि हुनु हुँदैन, न भूतकाल, न वर्तमानकाल, न भविष्यतकाल, न जागृत, न स्वप्न, न सुषुप्ति, न देश, न काल, न यी कहिल्यै पनि यो परिच्छेद हुनु हुँदैन भाइ। सत भनेर त्यसैलाई भनिन्छ देश काल वस्तु परिच्छेद रही, त्यसलाई अपरिच्छेद भनेर जुन बताइएको छ, देशकृत, कालकृत, वस्तुकृत देखिरहे, यी तिनै प्रकारका दोष देखिरहे। यो देशमा छ, यो देशमा छैन भन्न मिल्दैन, यदि कुनै देशमा भएको, कुनै देशमा नभएको भयो भने त्यो पनि खण्डित हुन्छ। सत वस्तु सूत्रे मणि गणाई बहुनु भन्छ,
जसरी मालका दानामा सूत्र प्रविष्ट भएको छ त्यो त्यस्तै प्रकारको यहाँ सत हो सर्वत्र अन्वय जहीँ तहीँ प्रविष्ट छ जसले कसैलाई कुनै समय पनि परित्याग गरेको छैन त्यसको नाम हो सत कालत्र यही सत भनेर भगवान शंकराचार्यले बताउनु भएको छ अब यी मायालाई सती सत भनौँ भने सत भन्न सकिँदैन किन सत भन्न सकिँदैन भन्दा ब्रह्मज्ञान ब्रह्म विद्या यदि उपस्थित भयो ब्रह्मको बोध भयो भने ब्रह्मको बोध हुँदाका दिन मायाको अस्तित्व रहँदैन ब्रह्मको अनुभव गरेका जो ब्रह्मज्ञानीहरू छन् ब्रह्मज्ञानीलाई मायाले कदापि छुन सक्दैनन् किनकि मायालाई उनीहरूले उच्छेद गरिसकेका छन् तिरस्कार गरिसकेका छन् माया यदि सत भएको भएदेखि ब्रह्म ज्ञान भइसकेपछि पनि ती ज्ञानीलाई पनि आक्रमण गर्नुपर्ने त्यसपछि पनि रहन सक्नुपर्ने तर ज्ञान भइसकेपछि मायाको अस्तित्व रहन्छ भनेर कुनै पनि श्रुति स्मृतिले भनेका छैन त त्यसैले सत भन्न पनि सकिएन श्रुति स्मृतिहरूले सत भन्न सक्दैनन् न असती यसलाई बिल्कुलै हुँदै नभएको बन्ध्या पुत्र जस्तो पनि मान्न सकिँदैन ख पुष्प आकाशको पुष्प जस्तो मान्न पनि सकिँदैन फेरि किनकि यदि असत नै मानौँ भने परब्रह्म परमात्मालाई आधार मानेर जीव जगत र ईश्वर परमात्मामा जीव जगत र ईश्वर यत्रो यो खडा गरिदिएकी छ सारा विश्व ब्रह्माण्ड एउटा आश्चर्यचकित बनाउने जगत रचना गरिदिएकी छ जीव जगत र ईश्वरको जुन भेद छ यो भेदलाई कसले कल्पना गरिदिएको भन्दा यो पनि मायाले नै गराएको हो यदि बिल्कुलै नभएको भनौँ भने यहाँ जीव उत्पत्ति भएको छ जगत देखिराखेको छ र ईश्वर पनि देखिरहेको छ जगत कार्य जगत जीव यो जगतमा भ्रमण गर्ने कर्ता यो जीवलाई निग्रह र अनुग्रह गर्ने ईश्वर जीव जगत र ईश्वरलाई यो यस्तो विचित्रको रूपमा जुन खडा गरिदिने मायालाई बिल्कुलै हुँदै नभएको मान्न पनि सकिँदैन सत भनौँ भने ज्ञान भइसकेपछि नाश हुन्छ कालत्रय प्रतिष्ठ तिथि सत यो घटेन सत भन्न सकिएन असत भनौँ भने यत्रो सारा विश्व ब्रह्माण्ड जगत देखिएको छ रात्रि स्वप्नमा पनि यो जगत देखिन्छ प्रातःकालमा उठे यही जगत देखिन्छ इष्टमित्र कुल कुटुम्बहरू यहाँ देखिएका छन् पहाड पर्वत नदी नाद सरित समुद्रहरू सारा यहीँ देखिएका छन् सूर्य चन्द्र देखिएका छन् तारा गणहरू पनि यहीँ देखिएका छन् आउने जाने सारा व्यवहारहरू पनि यहीँ देखिएका छन् कोही रोएका छन् कोही हाँसिरहेका छन् कोही उठेका छन् कोही बसिरहेका छन् वैचित्र चित्रीकृतम भनेर जुन बताइएको छ यदि यसलाई बिल्कुलै नभएको बन्ध्या पुत्र जस्तो मान्ने हो भने अब यो जगत नदेखिनु पर्ने जीव जीवमा भेद नहुन पर्ने ईश्वर निग्रह र अनुग्रहको रूपमा खडा हुन नपर्ने तर त्यस्तो हुन सक्दैन त यहाँ त देखिएको छ विचित्रको जुन जगत अगाडि देखिएको छ शुद्ध सचित आनन्दघन ब्रह्ममा जीव जगत र ईश्वरको भेद खडा गरिदिने यो मायालाई बिल्कुलै नभएको भन्न पनि मान्दैन सन्नाप्य सन्नाप्य पिभयात्मिकानो भिन्नाप्य भिन्ना पिभयात्मिकानो भनेर भगवान शंकराचार्यले विवेक चुडामणीमा बताउनु सत भन्न पनि नमिल्ने असत भन्न पनि नमिल्ने उभयात्मिका भन्न पनि त्यो सत र असत दुवै होस् न भने सत र असत त एक जग्गा रहनै सक्दैन सत र असतको एउटा पुण्य मानौँ न त मायालाई यदि भनेर भनौँ भने दिन रात एक जग्गा रहन नसके जस्तो ज्ञान र अज्ञान पनि एक जग्गा रहन सक्दैन सत र असत त एक जग्गा रहन सक्ने त कुरै भएन प्रसङ्गै भएन त्यसैले यी के छन् त भन्दा के मान्ने त यिनलाई सत मान्ने कि असत मान्ने कि उभयात्मक मान्ने कि के मान्ने त भन्दाखेरि उभयात्मक सत र असत मान्न पनि सकिँदैन सत मान्न सकिएन किनकि ज्ञान भइसकेपछि जसको बाध हुन्छ असत मान्न सकिएन सारा विश्व ब्रह्माण्डलाई खडा गरेर आश्चर्यचकित बनेर सारा जीवहरू कोही रोइरहेका छन् कोही हाँसिरहेका छन्
क्वचिद विद्वद गोष्ठी क्वचिद विसुरा मत्त कलह क्वचिद वीणा वादम क्वचिद विचहा हेत रुतम बड़ा वैचित्रता युक्त भएको जगत छ। कहीं बड़े बड़े विद्वान एकत्रित भएका छन्, चर्चा परिचर्चा गरेका छन्, शास्त्र में छलफल गरिराखेका छन्, सारा उपनिषद शास्त्र को छलफल चलिरहेको छ, विद्वत्तापूर्ण अभिव्यक्ति प्रस्तुत गरिरहेका छन् भने कहीं रोइरहेका छन्, अत्यंत दुखी भइरहेका छन्, खिन्न भइरहेका छन्, हा हे तिरुदिता भनेको हा हा शब्द उच्चारण गरेर रोइरहेका छन्, कोही भोक भोकै छन्, कोही टन्न खाएर बसिराखेका छन्, कहीं भजन कीर्तन गरिराखेका छन्, सुरा मत्त कलह कहीं सुरा पान गरेर मदिरा पान गरेर मत्त कलह झै झगडा पनि गरिराखेका छन्। त यो संसार विष स्वरूप हो वा अमृत स्वरूप हो यसलाई मैले केही पनि जान्न सक्दिन भनेर क्वचिद विद्वद गोष्ठी क्वचिद पिसुरा मत्त कलह क्वचिद वीणा वादम क्वचिद पिचहा हे तिरुदित क्वचिद रम्य रामा क्वचिद पिच जरा जर जर तनुर नजाने संसार किम मृतमय किम विषमय। कोही रोग मुक्त भएर मस्त भएर संसारमा हिँडिरहेका छन्, कोही रोगले ग्रस्त भएका छन्, कोही अत्यन्त वृद्ध भइरहेका छन्, कोही युवा छन् हाँसिरहेका छन्, कोही नाचिरहेका छन्, कोही विद्वत्तापूर्ण अभिव्यक्ति प्रस्तुत गरिरहेका छन्, विद्युत गोष्ठी चलिराखेको छ, कतै मदिरा पिएर हो हल्ला गरिराखेका छन्, संसारमा लम्पट भएर बसिराखेका छन्। त एक देखिँदैन यस्तो यो विश्व ब्रह्माण्ड रचना गर्ने मायालाई बिल्कुलै असती भनेको असत हो, माया छँदै छैन भनेर भन्न पनि नसके नि। त्यसो भए उभयात्मक मानौ न त, ज्ञान र अज्ञान सत र असत स्वरूपा भनेर मानौ भनेर भनौँ भने यो दुई चिज पनि एक जग्गा रहन सक्दैन। त्यसो भए के नाम राखिदिने त, केही न केही त भन्न कर लाग्ला। यस्तै मायालाई कुन शब्दद्वारा प्रयोग गरौँ भनिसकेपछि अनिर्वचनीय भनेर भगवान शङ्कराचार्यले त्यहाँ बताउनुहुन्छ, विवेक चुरामणीमा बताउनुहुन्छ, यिनको नाम हो अनिर्वचनीय, यस्तै हो भनेर भन्नै नसकिने। जसले साधन गरे मायालाई उच्छेद, मायाको कार्यलाई उच्छेद गर्नको लागि यम नियम आदि गरिएका आसन माने आसन प्राणायाम आदि गरिएका साधनहरूलाई जसले अपनाए तिनीहरू मायादेखि टाढा रहे, दूर रहे। उनीहरूले मायालाई जित्नको लागि ठुलो कोसिस गरे, ज्यादै ठुलो साधन नभएसम्म, ज्यादै ठुलो संयम नभएसम्म, गुरुको नीति निर्देशन उपदेश अनुसारका दिनचर्याहरूमा जबसम्म व्यक्ति रहन सक्दैन तबसम्म यो मायालाई कसैले पनि उच्छेद गर्न सक्दैन। यो चान्ने चुन्ने वस्तु होइन। यो माया भन्दा जम्मा दुईटा अक्षर छन्, परन्तु यो बडा विचित्रको गति र शक्तिले युक्त भएकी यो माया हो भाइ। त यो मायालाई अब केद्वारा पुकारा गरौँ भन्दा अनिर्वचनीय, यस्तो यो भनेर भन्न नसकिने। जसले साधना गर्छन्, जो श्रुति सिद्धान्तलाई स्वीकार गरेर अगाडि बढिरहेका छन्, त तिनी व्यक्तिलेलाई जित्न सक्छन् भाइ, मायापति हुन सक्छन्, नत्र भने मायाको दास नै भएर रहिरहन्छ। भगवान श्रीकृष्ण भन्नुहुन्छ मामे वये प्रपद्यन्ते माया मेताम तरन्ति ते, जसले मायापति मेरो उपासना गर्दछ, भजन भक्ति गर्दछ, त त्यो व्यक्तिले यताम मायाम तरन्ति, यो माया रूपी समुद्रलाई तर्न सक्छ। नत्र भने बारम्बार अनेक जन्मसम्म यही मायाको खाडल, यही मायाको भुमरीमा घुमेको छ, अयो आज गरिराखेको छ, कहिले मायाको कारणले पिता पुत्र भएर जन्मयो, पुत्र फेरि अर्को जन्ममा पिता भएर मायाको कारणले जब वासना प्रबल हुँदै हुँदै अगाडि गयो भने पति पत्नी भएर पनि जन्मिन्छन्, पत्नी पति भएर पनि जन्मिन्छ। जसको वासना जहाँ गएर बसिराखेको छ पुनर्जन्म त्यसको त्यस्तै हुन्छ भन्ने हाम्रा शास्त्रहरूमा उदाहरणहरू छ। मायाले गर्दा के हुन्छ, उल्टो दृष्टि हुन्छ, भएको वस्तु एक छ देखिन्छ अर्को। कवि शिरोमणिले लेख्नु भएको छ असत्य संसार सदैव देखिने छ सत्य जोसो कहिल्यै नदेखिने विचित्र उल्टो परिपञ्च यो किन तलाई मालुम छ कि यो कुरा भने। चतुशुलकी भागवतमा पनि यही बताइयो कि रितेर्थम यत प्रतीयत न प्रतीयत चात्मनि,
तद्विद्या आत्मनो माया भनेर भन्नु छ त्यहाँ पनि। भएको वस्तुलाई छिपाइदिने र नभएको वस्तुलाई देखाइदिने यही हो मायाको प्रभाव। के छ त नि मायामा त्यस्तो प्रभाव भनेर मायाको विषयमा चर्चा परिचर्चा गरिएको थियो। मायाका पाँच प्रकारका अस्त्रहरू छन्। मायाले पाँच प्रकारका अस्त्रहरू प्रयोग गर्दछ, अविद्या, अस्मिता, राग, द्वेष र अभिनिवेश। मायाका यी पाँच पाँच प्रकारका हतियारहरू छन्। यी हतियारहरू प्रयोग गरेर प्राय गरेर जीवात्मालाई त्यहाँबाट माथि उठ्न दिँदैन। जस्तो कुरुक्षेत्रमा कौरव र पाण्डवको युद्धको प्रसङ्ग हामीले सुन्दछौँ, भगवद् गीतामा पढिरहेका छौँ, महाभारतमा विशेष प्रकारको चर्चा आएको छ, नामै महाभारत। त्यस्तै प्रकारले यो संसारमा त्यो मात्रै महाभारत होइन, त्योभन्दा ठुलो महाभारत मान्छेको जीवनमा यो मायाले नै महाभारत गराइदिइराखेकी छ। पाँच पाँच प्रकारका हतियारहरू प्रयोग गर्छ उसले, अविद्या, अस्मिता, राग, द्वेष, अभिनिवेश, यसैको खाडलमा यही गर्तमा सारा प्राणीहरू गरिरहेका छन्। बिचरा हेर्दै जाउँ, मनुष्यको जन्म आयु 100 वर्षको हुन्छ, 100 वर्षको आयुमा त्यही पनि कुशल सफल भएर बाँच्यो भने नत्र त निरीह प्राणीको रूपमा व्यक्ति बाँचेको हुन्छ। 100 वर्षको आयुमा 50 वर्ष त व्यक्ति सुतेर गएको हुन्छ भाइ। जन्म आहो 100 वर्ष आयु नरको, 50 गयो रात, बालक भइकन 15 वर्ष बितेको, 15 गयो वृत्त, आयु वर्ष शतम निर्णाम परिमृतम तदर्थ। यसरी यहाँ यो बताइएको छ कि मनुष्यको पूर्ण आयु कलियुगको 100 वर्षको हो, 100 वर्ष आयुमा 50 वर्ष सुत्रे जान्छ, बाल्य अवस्थामा 15 वर्ष जान्छ, वृद्ध अवस्थामा 15 वर्ष जान्छ, 15 15 30 भयो, 30 र 50 80 भयो, मात्र अब भोग विलास सुख दुःख रुनु हाँस्नु सारा गर्ने समय भनेको 20 वर्ष मात्र प्राप्त भएको हुन्छ। 20 वर्षसम्म उसले के गर्छ त, 20 वर्षमा त्यसले कुन विषयको उपभोग गर्दछ, कहाँ जान्छ, कुन वस्तुलाई देख्दछ, कुन विषयवस्तुलाई स्वीकार र ग्रहण गरेर ऊ सुखी बन्दछ। अब यो विचित्रको गति अलौकिक गति छ यहाँ। त त्यसैले एउटा अविद्या, अविद्या शब्दको अर्थ हुन्छ नजान्नु। अविद्या भनेको नविद्या इति अविद्या, अविद्या भनेको सत के हो, असत के हो, धर्म के हो, अधर्म के हो, कस्ता कर्म गर्नाले पापको उत्पत्ति हुन्छ, कस्ता कर्म गर्नाले पुण्यको उत्पत्ति हुन्छ, कसको शरणमा जानाले 3 प्रकारका ताप, 3 प्रकारका शूलदेखि बच्न सकिन्छ, यो कुनै पनि नजान्नु अन्धो, आँखो फुटेको कुत्ता, आँखो फुटेको गधा, आँखो फुटेको गोरु जस्तो भएर संसारमा जुन हिँडिरहनु, व्यवहार गरिरहनुको नाम हो अविद्या। त्यसलाई अविद्या भने केही नजान्नु, परमार्थ के हो, स्वार्थ के हो, किन जन्मे, के लिएर आएँ, के लिएर जान्छु, के कस्ता विषयमा म संसारमा भुलिराखेको छु, मेरो उद्देश्य के हो, लक्ष्य के हो। जसलाई उद्देश्यको थाहा छैन, लक्ष्य नै थाहा छैन, जन्म कसरी भयो त्यो पनि थाहा छैन, मृत्यु पश्चात कहाँ गइन्छ त्यो पनि थाहा छैन, जन्मदा के लिएर आइयो त्यो पनि थाहा छैन, मृत्यु पश्चात के लिएर गइन्छ त्यो पनि थाहा छैन, हो यो अविद्या हो। अविद्याले आँखा बन्द गराइदिन्छ। जसरी राजा धृतराष्ट्रका आँखा बन्द थिए, स्वार्थ र परमात्माको विचार, परमार्थको विचार नगर्ने व्यक्तिका पनि भित्रका आँखा बन्द भएका हुन्छन्। त्यसले केही पनि जान्दैन, यसको नाम हो अविद्या। अविद्याको खाडलमा खसेका जीवहरूले केही पनि जान्न सक्दैनन्। अस्मिता भनेको अहङ्कार हो। थोरै धन प्राप्ति भयो म धनवान भन्छ, विद्या पढिहालो विद्याको भारी पोको बोकेर हिँडिराखेको छ, गधाले भारी बोक्दा चाहिँ विद्याको भारी बोकेर हिँडिराखेको छ, मै हुँ विद्वान, मभन्दा अतिरिक्त संसारमा कोही छ। अस्मिता धनलाई लिएर, विद्यालाई लिएर, कुललाई लिएर, जातलाई लिएर, वर्णलाई लिएर, एक एक उपाधिलाई लिएर अहम अस्मि म यस्तो हुँ भनेर आफ्नो परिचय दिन थालो भने अस्मिता हो। यो पनि ठुलो बाण हो, यो मायाको बाण हो। ऋषिमुनि महर्षिहरूले भन्दछ, पढ, विद्यामा गर्व अहङ्कार नगर, धन सम्पत्ति कमाऊ, धन सम्पत्तिमा अभिमान नगर, कुलमा जन्म गौरव हो,
परंतु कुल को अभिमान नल्याऊ। सुंदर शरीर प्राप्त होस् त्यो पनि परमात्मा को प्रसाद हो, परंतु तेस में अभिमान नगर। जो कोई वस्तु पदार्थहरु सृष्टि संसार में प्राप्त हुन्छन् यो प्रसाद को स्वरूप में, प्रसाद को रूप में तिमीले स्वीकार गर, गर्व अहंकार को रूप में तिमीले स्वीकार नगर भन्ने ऋषि मुनि महर्षिहरुको निर्देशन छ, उपदेश छ। परंतु माया का हाथ में दोस्रो बाण छ, अस्मिता। अस्मिता रूपी बाण प्रयोग गरेर त्यो जीवलाई पतन गराइदिन्छ। अविद्या, अस्मिता, राग। राग को अर्थ हुन्छ प्रेम, परम प्रेमास्पद, परब्रह्म परमात्मासँग त्यसको प्रेम भएन। छोडेर जाने विषय, मायिक वस्तु पदार्थमा ज्यादै ठुलो प्रेम, यो पनि मायाको ठुलो बाण हो। प्राय गरेर आज संसारमा यस्तो देखिन्छ, संसारमा मस्त भएका हुन्छन्, जो हिजो थिएनन् आज देखिएका छन्, भोलि पूर्णतया समाप्ति भएर जान्छन्। समाप्त भएर जाने वस्तु पदार्थमा ठुलो निह स्नेह छ, ठुलो आसक्ति छ, ठुलो प्रेम छ, यही नै सर्वस्व हो भनेर बसिराखेको छ। लामखुट्टे रज्जुको जसरी मान्छेको शरीरमा टाँसियो भने सामान्यतया त्यसै फर्किँदैन, त्यो चिप्किन्छ भने उसको रगतलाई शोषण गरिसकेपछि मात्र बल्ल त्यहाँबाट बाहिरिन्छ। त त्यस्तै प्रकारले व्यक्तिको जुन स्नेह छ, एउटा प्रेम छ, संसारमा अत्यन्त आसक्तिमय भएर बसिराखेको छ, को कसको को हो, पति कहाँबाट आएका, पत्नी कहाँबाट आएकी, पुत्र कहाँबाट आएको, सम्पत्ति कहाँबाट आएको, कति दिन कसले दिएको, कति दिन साथमा रह, यो कुरा विचार नगरिकन लामखुट्टे जस्तो किर्नु, जुको जस्तो लिखो जस्तो भएर संसारमा टाँसिनु, यसलाई सांसारिक प्रेम भनेर भनिन्छ। यो प्रेम गाड्ने होला, नाश गर्ने होला प्रेम हो। परन्तु अर्को प्रेम हुन्छ तार्ने खाले प्रेम, परब्रह्म परमात्मा, परम प्रेमास्पद, प्रभुका चरणारविन्दमा रति प्रीति जागृति गराइदिन्छ, एउटा भक्ति हुन्छ हो, त्यसलाई प्रेम भनेर भनिन्छ। गर्नुपर्ने त्यो प्रेम, स्वीकार गर्नुपर्ने त्यस प्रकारको प्रेमलाई हो। परन्तु अन्धा जीवहरूले यसलाई जान्न सक्दैन, सायद यो अनादिकालको वासना होला, त्यसैले यो पनि मायाको तेस्रो बाण हो। अविद्या, अस्मिता, राग, द्वेष भन्ने त सबैलाई थाहा छँदैछ, सबैका आफ्ना प्रारब्ध छन्। तापनि एक व्यक्तिले अर्को व्यक्तिसँग विद्वेष बुद्धि धारण गरेर हिँडिराखेको हुन्छ, प्रारब्ध सारा कर्महरू यहाँ चलेका छन् तापनि उस व्यक्तिको अर्को व्यक्तिसँग, अर्को विषयसँग ठुलो विद्वेष हुन्छ। मभन्दा त्यो ठुलो किन हुने, मेरो भन्दा मान सम्मान प्रतिष्ठा उसले किन पाउने भनेर अर्काको मान सम्मान प्रतिष्ठा देखेर हृदयमा अत्यन्त विद्वेष भावना आउनु, यसलाई द्वेष भनेर भनिन्छ। झै झगडा गरिरहने बुद्धि, तमोगुणी रजगुण सम्पन्न भएको बुद्धि, यसलाई द्वेष भन्छन्। र अर्को अभिनिवेश, अभिनिवेश भनेको मृत्यु भएछ, म मर्छु कि बुढो हुन्छु कि, अहिले प्राप्त गरिरहेको विषय कहीँबाट छुट्छ कि, यो सम्पत्तिदेखि म वञ्चित हुनुपर्छ कि भनेर त्यो व्यक्तिलाई ज्यादै ठुलो डर आउँछ। अभिनिवेश, अविद्या, अस्मिता, राग, द्वेष, अभिनिवेश भनेको यो मृत्यु भयो, विषयदेखि म अलग हुनुपर्छ कि भन्ने भयो, म बुढो हुन्छु कि भन्ने भयो, दारी जुवा यी काला छन् सेता हुन्छन् कि भन्ने भयो, भइरहेका दाँत फोक्लिन्छन् कि भन्ने भयो, ढाड कुप्री पर्छ कि भन्ने भयो, त्यो जति भयभीत भए तापनि, शरीरका अङ्ग प्रत्यङ्गलाई लिएर त्यो जति भयभीत भए पनि प्रकृति हो, उसले आफ्नो काम नगराई छोडिदिन। अवश्यम भावी जो कर्महरू छन् यसमा अत्यन्त चिन्तित भएर बस्नु, शोक गरिरहनु, यसलाई अभिनिवेश भनेर भनिन्छ। ठुलो भए त मृत्युको हुन्छ, त त्यसदेखि अतिरिक्त अङ्ग प्रत्यङ्ग आफूले प्राप्त गरेको सम्पत्तिदेखि पनि वञ्चित हुन्छु कि भन्ने जुन भावना हृदयमा आउँछ त्यो अभिनिवेश हो। यसरी यो मायाका पाँच प्रकारका अस्त्रहरू छन्, बाणहरू छन्। यो बाण प्रयोग गरेर जीवात्मालाई सकेसम्म परमात्मासँग भेटघाट गर्न दिँदिन, मायाको काम भनेको यही नै हो। असत्य संसार सदैव देखिने, छ सत्य जोसो कहिल्यै नदेखिने,
विचित्र उल्टो परिपञ्च यो किन तलाई मालुम छ कि यो कुरा मन बडा वेदान्त साहित्य ए चतुश्लोकी भागवतलाई हेरेर नै कवि शिरोमणिले यो श्लोक लेख्नु भएको हेर्नु ऋतेर्थम यत प्रतीयत न प्रतीयत चात्मनि आकाशमा दुई चन्द्रमा छैनन् आँखाको दोस्रीका धारी दुईवटा चन्द्रमा देखिन्छन् आकाशमा ग्रह छ भएको ग्रह देखिँदैन उयो औँसी र पूर्णिमामा मात्र यदा कादा सूर्य र चन्द्रमामा ग्रहण लाग्यो भने मात्रै देखिन्छ नभएको भएदेखिको देखि त्यो औँसी र पूर्णिमामा पनि लाग्ने थिएन आकाशमा भएको ग्रह देखिँदैन नभएका दुई चन्द्रमा देखिन्छन् यो के हो त भन्दा तद् विद्यात् आत्मनो माया त्यो के हो त भन्दा यो आत्माको माया हो यो मायाको कारणले त्यस्तो देखिन्छ ख्याल गर्नु होला श्रोताहरूले विचार गर्नु होला यदि आकाशमा दुई चन्द्रमा देखिए भने आकाशमा दुई चन्द्रमा हुनु असम्भव छ मेरो नेत्रको दोष हो यो नेत्रगत दोष आयो भने नेत्रगत दोषको कारणले गर्दा आकाशमा दुई चन्द्रमा देखिन्छ मेरो बुद्धिमा गडबड आयो बुद्धिगत दोष भयो भने संसार देखिन्छ जगत सत्य देखिन्छ प्रपञ्च अत्यन्त सत्य देखिन्छ यही नै मेरो हो भन्ने यस प्रकारको भावना उसभित्र तयार भएको हुन्छ त्यो तयार हुनु के हो त्यो बुद्धिगत दोष हो सबैको परम प्रेमास्पद भनेको आत्मा नै हो आत्मादेखि अतिरिक्त सारा वस्तु पद पदार्थहरू के छन् यी नाशवान छन् यी परम प्रेमास्पद हुन सक्दैनन् एउटा वस्तु आज पायो त्यो वस्तुदेखि व्यक्ति अर्को दिन मिच्छिन सक्छ कुनै वस्तु पायो र त्यसलाई खेलाउँदा त्यसको नगिचमा बस्दा बस्दा व्यक्ति मिच्छिन सक्छ जस्तो पुराणमा इतिहासहरू आउँछन् बडे बडे राजर्षिहरूले तिनै लोकको सम्पत्ति एकत्रित गर्ने कुनै दिन इच्छा जागृति गरे त त्यो सम्पत्ति एकत्रित पनि गरे कुनै दिन त्यो सम्पत्तिबाट वैराग्य आयो र त्यो सारा वस्तु पद पदार्थलाई परित्याग गरेर नदी किनारा गङ्गा किनारा महापुरुषहरूको नगिचमा गएका दृष्टान्तहरू छन् इतिहासहरू छन् किनकि त्यो नै परम प्रेमास्पद भइदिएको भए त्यो नै परम प्रेम स्वरूप भइदिएको भए ती राजर्षिहरूले त्यसलाई छोडेर गङ्गा किनारा जाने थिएनन् अत यहाँबाट थाहा हुन्छ कि परब्रह्म परमात्मादेखि अतिरिक्त सारा वस्तु पद पदार्थहरू त्यति प्रिय छैनन् केही समयको लागि मात्र प्रिय हुन सक्दछन् तर केही समयको लागि पनि प्रेम जागृति बनाइदिनेको हो यो पनि माया नै हो असत्य संसार सदैव देखिने असत्य संसार मिथ्या संसार सदैव देखिरहन्छ यो संसारको अधिष्ठान स्वरूप परब्रह्म परमात्मा जो सत्य हो त्यो सत्य भनेको कदापि देखिँदैन छ सत्य जो सो कहिल्यै नदेखि विचित्र उल्टो परिपञ्च यो किन तलाई मालुम छ कि यो कुरा मन यो उल्टो यो परिपञ्च कहाँबाट कसरी जुन प्राप्त भएको छ यो जान्न सकिँदैन भनेर यसरी बताइएको छ यही चतुश्लोकी भागवतलाई नै दृष्टिगत गरेर ऋतीर्थम यही श्लोकको नै छायानुवाद गरेको हामीले यो अनुभव गर्न सक्छौँ त यसरी एउटी माया उत्पन्न भइन् शुद्ध सचित भनेर यहाँ तीन प्रकारका नामको प्रयोग गरियो चित संवित र परब्रह्म यस्तो चैतन्यमा अचानक कहाँबाट माया नाम कि एक शक्ति उत्पन्न भइन् त्यो शक्तिलाई ती मायालाई न सत् भनौँ न असत् भन्न मिल्छ न उभयात्मिका भन्न मिल्दछ विचित्रको वैलक्षणताले युक्त भएकी जुन यो माया अचानक उत्पन्न भइन् त यी माया को कहाँ कस्ती छन् त भन्दा ब्रह्मको सत्तादेखि पनि भिन्न भन्न पनि मिल्दैन अब भिन्न भन्न पनि नमिल्ने अभिन्न पनि भन्न पनि नमिल्ने यहाँ त पावकस्य उष्णता इव इमम उष्णांशो इव दिधिति यस्तो शब्द प्रयोग गर्नु चाहिँ यहाँ जस्तो अग्नि अग्निको तातोपन उष्णतापन जस्तो चन्द्रमा त्यो चन्द्रमाको चन्द्रिका जो किरण छ चन्द्रमाको चन्द्रिका भन्ने जुन किरण छ चन्द्रमा र चन्द्रिकाको जो किरणमा कुनै प्रकारको अन्तर छैन र अग्नि अग्निको तातोपन अग्निदेखि भिन्न भएर रहन सक्दैन भाइ जसरी अग्निदेखि अग्निको उष्णता भिन्न भएर रहन सक्दैन त त्यस्तै प्रकारले ब्रह्मदेखि भिन्न रूपले अस्तित्वले यी कदापि रहन सक्दैनन् यी माया
यस्ती माया अचानक उत्पत्ति भइन्। यी माया उत्पन्न भइसकेपछि तस्याम कर्माणि जीवानाम जीवः कालश्च संचरे अभेदेन लीलान विलीनः स्युः सुषुप्तौ व्यवहारवत्। अब तस्याम भनेको यिनै मायामा नै जीवानाम कर्माणि भनेका ये सारा जीवहरूका कर्म, जीवहरूका जति पनि कर्महरू छन् यी कर्म पनि अन्तिम समयमा यहीँ गएर विलीन हुन्छन्। सारा जीवहरू पनि गएर यहीँ विलीन हुन्छन्। कालश्च संचरे, जुन काल छ यो काल पनि, यो प्रयत्नशील जुन काल छ पर्यकालमा यो जीवात्मा पनि त्यहीँ गएर विलीन हुन्छ। काल पनि गएर तिनै मायामा विलीन हुन्छ। अभेदेन विलीन हासु, यी सबै के हुन्छन् त भन्दा यी सबै अभेद रूपले तिनै मायामा गएर विलीन हुन्छ। जस्तो जाग्रत र स्वप्न अवस्थामा देखिएको खडा भएको जगत सुसुप्तिमा जाँदा जसरी विलीन हुन्छ, त्यो त्यस्तै प्रकारले सारा जीवात्माहरूका कल यी कर्महरू, जीवहरूद्वारा गरिएका कर्महरू एक हुँदैनन्, यी भिन्न भिन्नै हुन्छन् यी सारा कर्महरू र यी सारा जीवहरू। अनि त्यसपछि काल भयो, यो सबैलाई भक्षण गर्ने जुन काल छ त्यो काल पनि, काला भनेर यहाँ विशेष गरेर भूतकाल, वर्तमान काल र भविष्यत काललाई पनि संकेत गरिएको छ। काला भनेर यहाँ बहुवचन छ, काल छैन। त काला शब्दको अर्थ यो हुन्छ भूतकाल, वर्तमान काल र भविष्यत काल। यी सबै भिन्नै भिन्न प्रकृतिमा यहाँ रहेका हुन्छन्, तापनि अन्तिम अवस्थामा गएर यी मायामा गएर पूर्णतया डुबेका हुन्छन्, मायामा गएर विलीन भएका हुन्छन्। जब यो सृष्टिको अन्तिम हुने बेला आउँछ त्यस अवस्थामा यी सबै त्यहाँ गएर पुरै विलीन भएका हुन्छन्। त यहाँ दृष्टान्तको रूपमा सुषुप्त व्यवहारवत्, जागृत अवस्थामा कति व्यवहार भएको छ यो सबैलाई थाहा छ, स्वप्न अवस्थामा पनि सूक्ष्म नाडीमा कतिसम्म व्यवहार भइरहेको छ, हाँस्नु, उठ्नु, हिँड्नु, बस्नु, खानु, लिने दिने यावत व्यवहारहरू त्यहाँ भइरहेका हुन्छ। परन्तु सुषुप्ति अवस्थामा गइसकेपछि यी सारा जसरी विलीन हुन्छन्, त त्यस्तै प्रकारले यी सारा जीवात्माहरूका कर्महरू र जीवहरू भए, अनि यी भूत भविष्यत वर्तमान कालहरू भए, यी सबै एक भएर यिनै मायामा नै विलीन हुन्छन्। त अब यो संसारमा वा यो सृष्टिमा यो मायाको पेटमा विलीन नहुने को छन् त भन्दा, मायाको पेटमा विलीन तिनै हुँदैन जसले जगत जननी भगवतीको चित स्वरूप, संबित स्वरूप र परब्रह्म स्वरूपलाई जसले जानेको छ, त त्यही व्यक्ति मात्र यो मायाको पेटबाट, मायाको यो पञ्जरबाट बचेको हुन्छ। जुन व्यक्तिले चित स्वरूपा, ज्ञान स्वरूपा, संबित स्वरूपा जगत जननी भगवतीलाई जान्न सक्दैनन् वा आत्माको अनुसन्धान गर्न सक्दैनन्, त त्यस्ता व्यक्तिहरू सारा यिनै मायाको पेटमा जान्छन्, मायाको पेटमा गएर विलीन हुन्छन्। अनि समय आउँछ, समय आइसकेपछि फेरि उत्पत्ति हुन्छन्, उत्पद्यन्ते विलीयन्ते, उत्पत्ति हुन्छन्, त्यस्तै कर्म गर्छन्, अनि फेरि मायाको पेटमा जान्छन्। समय आउँछ, सुकुर कुकुर योनिमा जाने उसका कर्म रेखा जे जे जस्ता छन् त्यहाँ जान्छन्, त तिनीहरू भोग्दै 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 फेरि मनुष्यको शरीरमा आउँछन्, त्यस्तै खाले कर्महरू गर्छन्, फेरि मायाको पेटमा जान्छन्। कुर्वते कर्म भोगाय, कर्म कर्तुम च भुञ्जते, कर्म गर्छन् के को लागि भन्दाखेरि भोग गर्नको लागि, भोग के को लागि गर्छन् भने फेरि कर्म गर्छ। स्वामी विद्यारण्य मुनिले पञ्चदशीमा यी कुराहरू बताउनु भएको छ। यो संसारबाट बच्ने व्यक्ति भनेको एकमात्र ब्रह्मज्ञानी हो, जगत जननीको यो सत्स्वरूप, चित स्वरूप अर्थात् संबित स्वरूप, परब्रह्म स्वरूपलाई जसले जान्न सकेको छ भने त्यो व्यक्ति मायाको पेटमा पर्नु पर्दैन। नत्र त कोही धनी भएर आउँछन्, कोही गरिब भएर आउँछन्, कोही पठित भएर आउँछन्, कोही अपठित भएर आउँछन्, कई प्रकारका रूप लिएर, वैभव लिएर आएका हुन्छन्, अन्त्यमा कहाँ जान्छन्, ती सबै मायाको पेटमा जान्छन्। ठिक छ, अहिले धनाढ्य भएर आयो, कोही विद्वान भएर आयो, एक व्यक्तिले अर्को व्यक्तिको प्रशंसा गर्ला, यदि आत्मालाई जान्न सकेको रहेनछ भने किम्बा नेन धनी न बाजी करिबिही प्राप्ते न राज्य न किम, किम्बा पुत्र कलत्र मित्र पशुभिर देहे न गेही न किम भनेर बताइएको छ भाइ। यदि परब्रह्म परमात्मालाई जान्दैनौ, आत्मालाई जान्न सकेनौ, प्रभु प्रीति हृदयमा जागृति हुन सकेन,
अब संसार में तिमीले सारा संपत्ति वैभव जन प्राप्त गर्यौ त के हो, एक दिन त छोड्नु पर्छ, कुनै दिन त तिम्रो जुन शरीर त दुई मुठी मोसो नै हुन्छ, दुई मुठी खरानी नै भएर जान्छ। के गर्यौ संसार में आएर, घोड़ा चढ़े के भो, हात्ती चढ़े के भयो, राज्य प्राप्त गरेर के भयो, जब कुनै दिन छोड्नु छ नाङ्गो भएर जानु छ। यहाँ सुखी भयो, शरीर छोडिसकेपछि फेरि अर्को शरीरमा जाने बेला दुखी भयो भने के भयो त भाइ? आज पेडेभरी खायो, भोलि तिमी अब नाङ्गै भएर जानु पर्यो भने, भोलि तिमी भिखारी भएर भिख मागाङ्गा भएर जानु पर्यो भनेदेखि, आज तिमीले मोजमस्ती गरेर, आज गरेको मोजमस्तीले तिमीले के सुखको अनुभूति गर्न सक्छौ? अतः तिमीले विचार गर भनेर ऋषि मुनि महर्षिले सदैव विचार गर्नको लागि अवसर पनि प्रदान गरेका छन्। त त्यसैले अब यी अचानक माया उत्पत्ति हुन्छन्, मायाका पाँच प्रकारका बाण छन्, यी पाँच प्रकारका बाणदेखि बच्नको लागि भगवतीको शरणमा जानुपर्दछ। न मन्त्रम नो यन्त्रम तदपि चन जाने स्तुति म, हे जगत जननी भगवती, मैले केही जान्दिनँ, संसारमा मूढ मूर्ख जस्तो भएर घुमिराखेको छु, मेरो मनमा शान्ति छैन, वैभव छ शान्ति छैन, हे भगवती अब मेरो उद्धार र कल्याण कसरी हुन्छ भनेर, जबसम्म भगवतीको शरणमा जान सकिँदैन तबसम्म उद्धार र कल्याण कसैको पनि हुँदैन। ब्रह्मज्ञानीको गति अर्कै हुन्छ, स्थिति अर्कै हुन्छ। यो संसारमा ब्रह्मज्ञानी कति छन्? कमी छन्। ब्रह्मज्ञानी बन्नको लागि पनि जगत जननी भगवतीको शरणमा जानुपर्दछ, भगवतीले शक्ति निपातन गरिदिनु पर्दछ। जबसम्म भगवतीले शक्ति निपातन गरिदिनुहुन्न तबसम्म त्यो व्यक्तिले भगवतीको असली रूपलाई बुझ्न पनि सक्दैन। भगवान श्रीकृष्णले गीताको उपदेश गर्दै जाँदा तिमीलाई मैले विश्वरूपको दर्शन गराउँछु, तपाईँको रूपको दर्शन गर्न सक्दिनँ कि भगवान् भनेर फेरि केही तर्क गर्छ। तर त्यहाँ दिव्यम ददामि ते चक्षुः पश्यमि योगमैश्वर्यम्, तिमीलाई मैले नै कृपा गरेर दिव्य चक्षु दिन्छु, तिनै चक्षुको आधारमा मेरो रूपको दर्शन गर भन्नुहुन्छ। त्यो शक्ति निपातन हो। जगत जननी भगवतीको मनसा कर्मणा वाचा निश्चल निष्कपट रूपले उपासना गर्न सकियो भने उहाँले नै भगवतीको यथार्थ रूपलाई जान्न सक्ने विशेष प्रकारको शक्ति निपातन गरिदिनुहुन्छ, शक्ति प्रदान गर्नुहुन्छ र हामीले जान्न सकिन्छ। र भगवतीको कृपा कटाक्ष जबसम्म प्राप्त हुँदैन त तबसम्म कसैले पनि यहलौकिक सुख र पारलौकिक सुख वा ब्रह्मानन्दको अनुभूति गर्न कसैले पनि नसक्ने भएकोले यहाँ त्यो सङ्केत यही गरियो। र भक्ति होस् भगवतीका चरणारविन्दमा नतमस्तक हृदयदेखि नै बन्न पाइयोस्, र यसरी नतमस्तक हुने अभ्यास र ठुलो भक्तिपूर्वक समर्पित हुने भावना हृदयमा जागृति भयो भने भगवतीले नै यो विशेष प्रकारको शक्ति प्रदान गर्नुहुन्छ। त्यही शक्तिको आधारमा भगवतीका रूपको दर्शन हुन्छ र सदैव सुखी बन्न सकिन्छ। र यिनै प्रसङ्ग आएका छन्। अब यो माया शक्तिद्वारा के हुन्छ त भन्दा, अब जगतको निर्माण हुन्छ, परब्रह्म परमात्माको शक्ति प्राप्त गरेर यो माया शक्तिले यो सारा भूत भौतिक जगतको रचना गर्छिन्। भूत भौतिक जगतको रचना गर्नको लागि नै परमात्मादेखि अर्थात् जगत जननीदेखि भिन्न रूपमा होइन अभिन्न रूपमा यी माया शक्ति उत्पन्न भएकी छन्। अब माया शक्तिले कस्तो सृष्टि रचना गर्छिन्, मायाको वैभव कस्तो हुन्छ, मायाको प्रभाव कस्तो छ, यो माया रूपी समुद्र तर्नको लागि त कसले कस्ता कस्ता साधन गर्नुपर्छ भन्ने दृष्टान्तहरू आएका छन्। अब यो भोलिको पाठमा विचार गरौँला। आजको लागि हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम तत्सत्।